देशलाई विदेशीको क्रिडा स्थल बनाउने एमाले र सेनामाथि प्रहार भइरहेको महा पोखरेलको आरोप चीनद्वारा समुद्रको निरीक्षण गर्ने उपग्रह प्रक्षेपण पानीको परिस्थितिको बारेमा अनुसन्धान गर्ने र हङकङमा जारी टी ट्वेन्टी सिरिजमा जापानमाथि नेपालको सहजेत समाचार सुरु राष्ट्रिय आदि देव सूर्यको उपासना गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन आज खराना मनाइएको छ आजको दिन साँझ चामल सक्खर र दुध मिलाएर बनाएको खीर प्रसादको रूपमा ग्रहण गरी खराना मनाइएको हो दिनभर उपवास बसेका छठ व्रतालुले आज साँझ नियम निष्ठाका साथ खीर बनाएर ग्रहण गरेको छ खे र प्रसादको रूपमा घर परिवारका सदस्यहरूले ग्रहण गर्नुको साथै पर्व नहुनेको घरमा वितरण पनि गरेको छ सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गरी चार दिनसम्म मनाइने आस्थाको महापर्व छठ हिजो शुक्रबारदेखि नहाया खाया विधिबाट सुरु भएको छ पहिलो दिन व्रतालुहरूले नुहाएर अरवा अरवाइन एवं चोखो भोजन गरेको छ दोस्रो तेस्रो दिन आइतबार छठ पर्वको मुख्य दिन रहेको छ आइतबार छठको पूजा सामग्री जलाशय घाटमा लगेर अस्ताउँदो सूर्यको अर्घ दिइने चलन रहेको छ यो दिनलाई पनि भन्ने गरिन्छ सोमबार बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्व समापन हुनेछ सोलखुम्बुको खुम्बु पासङ लामो गाउँपालिकाले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड समक्ष विभिन्न तिन बुद्धि माग सहितको ज्ञापन पत्र बुझाएको छ आज सोही गाउँपालिका पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई अध्यक्ष मेङ्गमा छिरी शेर्पाले स्थानीय समस्या समाधानका लागि ध्यानकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा प्रधानमन्त्रीलाई स्वागत गर्न पाउँदा आफूहरू असाध्यै हर्षित भएको उल्लेख गरिएको छ हवाई यातायातको भर पर्नु परेकाले सो क्षेत्रमा यातायातको सहज पहुँचका लागि पालिकाले प्रदेश सरकारसँग सहकारी गरी पालिका केन्द्रसम्मको सडक ट्र्याक खोल्ने कार्यलाई द्रुत गतिमा भइरहेको जानकारी गराइएको छ सा। सगरमाथा क्षेत्र जोड्ने उक्त सडकको स्तरोन्नतिको योजनालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी बजेट विनियोजन गरिदिन गाउँपालिकाले प्रधानमन्त्रीलाई अनुरोध गरेको हो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा काम गरिरहेको आरोप लगाउनु भएको छ राष्ट्रपतिले तनाउमा पुगेर काङ्ग्रेसमा भोट हालेकोमा धन्यवाद दिएको र भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा पनि काङ्ग्रेसको प्रतिनिधिको रूपमा पुगेको ओलीको झेकिल रहेको थियो पार्टीको जनसङ्गठन समन्वय संयन्त्रद्वारा शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासेलमा आयोजित विशेष भेलामा बोल्दै उहाँले राष्ट्रपति पौडेलको सुरुदेखि नै पदीय निष्पक्षतामाथि प्रश्न उठेको दावी गर्दै अलोकतान्त्रिक पक्षपात पूर्ण र संविधान सिध्याउने काममा परेको बताउनु भयो संविधान अनुसार राष्ट्रपति पौडेल र रा प्रधानमन्त्री पुष्पकमल दाहाल दुवै नचलेको अध्यक्ष ओलीको भनाइरहेको थियो यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाललाई विदेशीहरूको क्रीडास्थल बनाउन एमाले र नेपाली सेनामाथि प्रहार भइरहेको बताउनु भएको छ उहाँले नेपाली सेना र नेकपा एमाले कमजोर बनाउन नसके सके पाल राष्ट्रलाई विदेशीहरूको क्रीडास्थल बनाउन सकिने मनसायले नेकपा एमाले माथि प्रहार भइरहेको बताउनु भएको हो उहाँले सत्तामा रहनेहरूको प्रहारको निशाना आफूलाई वैकल्पिक शक्ति भनेर आउनेहरूको निशानामा र प्रतिगामीहरूको निशानामा नेकपा एमाले किन भन्दै प्रश्न गर्नुभयो नेपाल कम्युनिस्ट पार्टी एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा स्थिरता पैदा गर्ने शक्ति सक्रिय भएकाले त्यसको प्रतिवाद गर्न परिवर्तनकारी शक्ति तयार हुनुपर्ने बताउनु भएको छ पार्टीको केन्द्रीय लेखा परीक्षण आयोगद्वारा पार्टी केन्द्रीय कार्यालयमा आयोजित लेखा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणको उद्घाटन गर्दै अध्यक्ष नेपालले आफू नेतृत्वको पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान दुई तथा विभिन्न जनआन्दोलनबाट हासिल सम्पूर्ण उपलब्धिको रक्षाका निम्ति जुनसुकै मूल्य चुकाउन तयार रहेको बताउनुभयो आफ्नो चिन भ्रमणको जानकारी दिँदै अध्यक्ष नेपाली चिन सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ित जनताको राहतका निम्ति उपलब्ध गराएको सहयोग प्राप्त गर्नमा आफ्नो पार्टीको भूमिका रहेको गर्नुभयो नेपाल पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताको मुख तोने र सत्ता नटिक्ने बताउनु भएको छ शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले सरकारले टिकटक प्रतिबन्ध लगाएको विषयबारे सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सत्ता टिकिरहन्छ भन्ने नठान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचनलाई चेतावनी दिनुभएको छ उहाँले सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको बताउनुभयो उहाँले सत्ता जनताको मुख बन्द गरेर नभई जनताको मन जितेर मात्रै टिक्ने बताउनु भएको छ उहाँले जनताको मुख थुनेर शासन चलाउँछु भन्नेहरूको चाँडै अन्त्य हुने पनि बताउनुभयो महासचिव चन्दले देश बचाउने जिम्माहरूले नलिने भए नेपाल कम्युनिस्ट पार्टीले देश बचाउने जिम्मा लिने दावी गर्नुभयो उहाँले देशमा अब राजतन्त्र फर्किने कुरा सम्भव नरहेको पनि बताउनु भएको छ उहाँले सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भयो नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक सञ्चालनमा रोक लगाउने सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि निर्देशक विजय कुमार राईको नेतृत्वमा प्राविधिक समिति गठन गरेको छ दूरसञ्चार प्राधिकरणको शुक्रबार बसेको बैठकले राईको नेतृत्वमा चार सदस्यीय प्राविधिक समिति गठन गरेको हो समितिको सदस्यमा इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइएसपानका अध्यक्ष सुधीर पराजुली नेपाल सरकार सञ्चार मन्त्रालयका प्रतिनिधि र सदस्य सचिवमा प्राधिकरणकी रोजा किरण वासुकला रहेका छन् उक्त प्राविधिक समितिले सात दिनभित्र टिकटक बन्द गरे नगरेको सम्बन्धमा अनुगमन र अनुसन्धान गरी रिपोर्ट पेश गर्ने संयोजक विजय कुमार रायले जानकारी दिनुभएको छ चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप एकजनाको ज्यान गएको छ जाजरकोटको छेडा गाड नगरपालिका तेह्र थानवाडा निवासी एक महिलाको चिसोका कारण ज्यान गएको हो ज्यान गुमाउने महिला मनसरी कामी सत्र गतेदेखि पालमुनि बस्दै आउनुभएको थियो चिसो बढीसँगै बिरामी पर्नुभएकी उहाँको आज बिहान ज्यान गएको छिमेकी जनक बहादुर खत्रीले जानकारी दिनुभएको छ जाजरकोटका बारकोट खुसेर छेडागाड भेरीका जनाभन्दा बढी चिसोका कारण बिरामी परेको सम्बन्धित पालिकाका स्वास्थ्य संस्थाहरूको तथ्याङ्कमा रहेको छ योसँगै चिसोका कारण ज्यान गुमाउनेको संख्या छ पुगेको छ एकता शान्ति र संस्कारको कालिका कालिकाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षक पर्वको दोस्रो दिन खाएर खरना मनाइयो प्रतिनिधि भएर काम गरिरहेको पौडीले अध्यक्ष ओलीको भनाई देशलाई विदेशीको क्रिडा स्थल बनाउने एमाले र सेनामाथि प्रहार भइरहेको महासचिव पोखरेलको आरोप चीनद्वारा समुद्रको निरीक्षण गर्ने उपग्रह प्रक्षेपण पानीको परिस्थितिको बारेमा अनुसन्धान गर्ने र हङकङमा जारी टी ट्वेन्टी सिरिजमा जापानमाथि नेपालको सहज जित विज्ञापन पछि कालिका समाचारमा पुनः स्वागत छ अब स्थानीय समाचार नेपाली काङ्ग्रेस चितवनले हालै चितवन राष्ट्रिय निकुञ्जमा तस्करले दुर्लभ एकसँगै गैडा मारेको घटनाको छानबिन गर्न माग गरेको छ दुई पोथी गैडा मारिएको घटनाले पार्टीलाई गम्भीर बनाएको काङ्ग्रेस चितवनले जनाएको छ गैडा मारेको घटनाको उच्च स्तरीय छानबिन गरी दोषी पर कानुन बमोजिम कारवाही गर्न र निकुञ्ज क्षेत्रको सम्पूर्ण सुरक्षाको वातावरण तयार गर्न गम्भीर ध्यान आकर्षण गराउँदछौँ काङ्ग्रेस जिल्ला सभापति राजेश्वर खनालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ वेडा तस्करले दशै तिहारको बीचमा तस्करी गर्नु अत्यन्तै शङ्कास्पद घटनाको रूप लिएको विज्ञप्तिमा उल्लेख गरिएको छ चालु आर्थिक वर्ष दुई हजार असी एक्कासीको पहिलो चौमासिक अवधिमा सरकारले वार्षिक लक्ष्यको बिस प्रतिशत बजेट खर्च गरेको छ महालेखा का नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा सरकारको बजेट खर्च रु तिन खर्ब पचपन्न अर्ब त्रिसठी करोड चालिस लाख बराबर रहेको छ सरकारले चालु आर्थिक वर्षको लागि रु सत्र खर्ब एकाउन्न अर्ब एक्तिस करोड एक्काइस लाख बराबरको वार्षिक बजेट विनियोजन गरेको थियो कार्तिक मसान्तसम्मको खर्चको अवस्था हेर्दा चालुतर्फ तेइस दशमलव सात पाँच पुँजीगतर्फ नौ दशमलव नौ तिन र वित्तीय व्यवस्थापनतर्फ सत्र दशमलव सात दुई प्रतिशत रहेको छ चा। चालु आर्थिक वर्षका लागि सरकारले चालु शीर्षकमा रु एघार खर एक खर्ब एकचालिस अर्ब अठहत्तर करोड एकचालिस लाख बराबर विनियोजन गरेको थियो जसमध्ये हालसम्म रु दुई खर्ब एकहत्तर अर्ब सत्र करोड सडचालिस लाख बराबर खर्च भएको छ पुँजीगत खर्चमा शीर्षकमा रु तिन खर्ब दुई अर्ब सात करोड चौवालिस लाख बराबरको बजेट विनियोजन भएकामा कार्तिक कार्तिकसम्ममा रु उन्तिस अर्ब अन्ठानब्बे करोड चौरानब्बे लाख बराबर मात्रै खर्च भएको छ कालिक समाचारमा अब अन्तर्राष्ट्रिय समाचार चिनले नयाँ पुस्ताको समुद्री उपग्रह प्रक्षेपण गरेको छ चिनले नयाँ पुस्ताको महासागर अनुगमन उपग्रह अन्तरिक्षमा पठाएको हो जसले समुद्री पानीको सुधार गर्न मद्दत गर्दछ यो विश्वको पहिलो उच्च परिशुद्धता महासागरसँग अवलोकन उपग्रह हो जसले विश्वभरका विभिन्न जल निकायहरूलाई लक्षित गर्दछ यसले पानीको रङ पानीको तापक्रम समुद्री बरफ निलम्बित पदार्थ र पानीको परिस्थितिको बारेमा अनुसन्धान गर्नेछ चिनको राष्ट्रिय अन्तरिक्ष प्रशासन अन्तर्गत पृथ्वी अवलोकन र डाटा केन्द्रका उपप्रमुख इन्जिनियर मेङ लिङजीले उपग्रहले चिनको मुख्य समुद्री मार्गहरूको लागि रिमोट सेन्सिङ सेवाहरू प्रदान गर्ने बताउनुभयो साथै माछापालन स्रोतहरूको उपयोग र समुद्री प्रदूषण अनुगमनलाई बढावा दिने बताउनुभयो यो उपग्रह उत्तर पश्चिम चिनको जियोक वान प्रक्षेपण केन्द्रबाट बिहान एघार बजेर पचपन्न मिनेट जाँदा बेजिङको समय लङ मार्च दुई सी क्यारियर द्वारा प्रक्षेपण गरिएको थियो कालिक खेल चार देशीय महिला टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा नेपालले जापानलाई सडसठी रनले हराएको छ हङकङमा आज बिहान भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले जापानलाई जितका लागि एक सय चौध रनको लक्ष्य दिएको थियो जापान निर्धारित ओभरमा छयालिस रनमा अल आउट भयो नेपालका लागि अस्मिना कर्मचार्यले चार तथा सङ्गीता राईले तिन र रा पूजा महतोले दुई विकेट लिन् त्यसअघि नेपालले निर्धारित विश्वभरमा चार विकेट गुमाएर एक सय तेह्र रन बनाएको थियो नेपालका लागि रोबिना छेत्रीले सर्वाधिक अडतिस रन बनाइन् त्यस्तै कप्तान इन्दु वर्माले सत्ताइस रन जोडिन् श्रृङ्खलामा यसअघि नै तान्जनिया र हङकङसँग पराजित भएको नेपाल फाइनलमा पुग्न सकेन हङकङले आयोजना गरेको श्रृङ्खलामा घरेली टोलीसहित नेपाल जापान र तान्जनिया सहभागी छन्

सेनामाथि प्रहार भइरहेको महासचिव पोखरेलको भनाइ चीनद्वारा समुद्रको निरीक्षण गर्ने उपग्रह प्रक्षेपण पानीको परिस्थितिको बारेमा अनुसन्धान गर्ने र हङकङमा जारी महिला टी ट्वेन्टी सिरिजमा जापानमाथि नेपालको सहचेत एकता शान्ति र संस्कारको सम कालिका यस प्रसारित कालिका समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला कालिका यसडे म गीता गुरुङ विदा हुन्छु नमस्कार